आज म स्वस्थ जनसङ्ख्या र वातावरण शिक्षाको अस्तिकै इकाइ वातावरणीय स्वास्थ्य र रोगहरू हामीले भ्याउन सकेको छैनौँ, अझै दुई तिन पाठ चाहिन्छ होला भाइ बहिनीहरू यो इकाइ सिद्ध्याउनलाई। त्यस कारणले आजको चाहिँ मेरो नसर्ने रोगमा मुटु र रक्तनली सम्बन्धी रोगहरू बाँकी छ र यो धेरै लामो पाठ छ भाइ बहिनीहरू, म सिद्ध्याउन कोसिस गर्छु। र त्यसमा त्यसमध्ये मुख्य मुख्य तपाईँहरूको किताबमा पाउने चाहिँ यो हृदयघात, बाथ मुटु रोग र मस्तिष्कघात, त्यो तिनवटा चाहिँ हामी अलिकता डिटेलमा जान्छौँ। अरूहरू चाहिँ जस्तै मुटु र रक्तनली सम्बन्धी रोग त धेरै छन्, यहाँ मैले 8 लिएर आएको छु होइन, त्यो किताबमा राम्रोसँग नदिए पनि केही बुझ्न सजिलै छ। म तपाईँहरूलाई एकछिनमा छोटकरीमा त्यो 8 रोगहरूको बारेमा भन्छु र त्यसपछि यो 3 बारेमा चाहिँ हामी जाउँला है त। ल अब अस्तिको पाठ हामीले के पढेको थियो याद छ भाइ बहिनीहरूलाई? क्यान्सर पढे जस्तो लाग्छ मलाई। ल अब क्यान्सरको बारेमा छोटकरीमा हामी भनिहालौँ। क्यान्सर भनेको के बुझ्नुभयो त अस्ति? हो, नचाहिने कोषहरू बढ्दै जाने होइन, त्यो हाम्रो शरीरमा कोषहरू त धेरै हुन्छ, थरी थरीको छ, तर त्यसमा अब त्यसैमा यदि हामीलाई काम नलाग्ने कोषहरू बढ्दै जान्छ र यसको बढ्ने क्रम चाहिँ क्यान्सरमा चाहिँ एकदम छिटो हुन्छ, अरूभन्दा छिट्टो बढ्ने। अनि त्यसपछि त्यो जब धेरै छिटो बढिसकेपछि त त्यसको वरिपरिको अरू कोषलाई त असर पर्ने नै भयो। त्यस कारणले गर्दाखेरि अब पहिला चाहिँ हामीले अस्तिको यो कसरी क्यान्सरलाई हामीले कसरी के भन्छ छुट्याएको रहेछौँ त भनेर त्यो अस्तिको एकपल्ट याद गर्नुहोस् है त। क्यान्सरलाई हामीले कोष बढ्ने, अब त्यो क्यान्सर जुन कोष आएको छ नि शरीरमा त्यो बढ्ने कसरी बढ्छ त्यो अनुसार हामीले दुई भागमा लगाएको थियौँ। एउटा चाहिँ बिनायन भन्छ, त्यो बिस्तारै बढ्ने, एकपल्ट आइसकेपछि त्यसको बढ्ने क्रम बिस्तारै हुने र त्यति डर पनि डरलाग्दो पनि नहुने किनभने ढिलो बढ्ने हुन। अर्को चाहिँ मेलिग्नेन जुन चाहिँ लागिसकेपछि एकदम छिटो बढ्ने र यदि समयमा हामीले पत्ता लगाउन सकेन भने त्यो व्यक्तिको मृत्यु पनि हुन्छ भन्। त्यस कारणले गर्दा यो क्यान्सर यो दुईवटा चाहिँ एकदम डरलाग्दो छ। अब यिनीहरू चाहिँ अब कुन सेलमा लाग्छ त कुन चाहिँ कोषमा लाग्छ भनेर पनि हामीले फेरि अर्को तरिकाबाट यसलाई विभाजन गरेको छ। एउटा चाहिँ हाम्रो भित्री नली जस्तो अङ्ग के अरे कोषहरूमा लाग्ने, त्यसलाई हामी कार्सिनोमा भन्छौँ। अनि अर्को चाहिँ हड्डी मासु र कार्टिलेजमा लाग्ने, जसलाई हामी सार्कोमा भन्छौँ। र अर्को चाहिँ तरल पदार्थमा लाग्ने, जुन चाहिँ हाम्रो तरल दुई थरीको छ हाम्रो शरीरमा, एउटा रगत छ तपाईँलाई थाहा छ, पोषणहरू यताउता लाने, अर्को ती पोषणहरू अरू के अरे माध्यमबाट पानीबाट पनि जान्छ, त्यसलाई हामी लिम्फ भन्छौँ। त्यस कारणले यो भयो हामीले दुई तरिकाबाट क्यान्सरलाई विभाजन गरेको। अब अर्को छ, तपाईँहरूले अस्ति याद गर्नुभयो होला, अब क्यान्सर कसरी लाग्छ त कारणहरू के त भनेर भन्दाखेरि हामीले केही कारणहरू छलफल गरेको थियौँ। जस्तै कामहरूबाट होइन, अब कामबाट कस्तो प्रकारको काम गर्छ त्यो अनुसार क्यान्सर लाग्ने भयो। रक्सीबाट 3% भन्यो, रेडिएसन भनेको विकिरणहरू त्यहाँबाट 1% भयो। हामीले खाना सबैभन्दा धेरै देख्यौँ, 35% खाना नराम्रो तरिकाले खाने खानाबाट, त्यसपछि हामीले सुर्तिजन्य पदार्थहरूबाट होइन 30% देख्यौँ, अनि सूर्यको किरणबाट 10%, त्यसमा पनि तिन थरीको सूर्यकिरणमा एबी बी भन्ने हुन्छ, त्योबाट चाहिँ बढी हामीलाई क्यान्सर हुने सम्भावना हुन्छ। अरू कारणहरूबाट 10, अनि यसरी नै भाइरस जीवाणु विषाणुबाट पनि हुनसक्छ, त्योबाट चाहिँ 7% देखाएको छ है त भाइ बहिनी। यो चाहिँ हामीले कारण भन्यो र अब छोटकरीमा फेरि क्यान्सरको एउटा यति धेरै छ, 100 बढी क्यान्सरमा अब सबै त हामीले लक्षण याद गर्न सक्दैनौँ। त्यस कारणले यो 7 लक्षण हामीले अस्ति छलफल गरेको थियो, याद छ कि छैन? अस्ति चाहिँ मैले थुप्रै फोटो देखाएर चाहिँ या तपाईँहरूलाई भनेको थियो कस्तो लक्षण आउँछ त, त्यो 7 लक्षणहरू चाहिँ अब देखिहाल्नु भयो। अब दिशा गर्दाखेरि कहिले एकै दिनमा, कहिले चाहिँ एकदम पातलो गर्ने, कहिले साह्रो गर्ने भन्यो होइन। अनि त्यसपछि हामीले चाहिँ कुनै घाउ भयो भने त्यो निको नहुने, अब क्यान्सर भनेको पुरानो घाउमा पनि मन के अरे नचाहिने कोष पैदा हुनसक्छ र नयाँ सेल पनि आउनसक्छ है। त्यस कारणले पुरानो घाउ पनि निको नहुनसक्छ। अब यहाँ हेर्नुहोस् त, मैले भने शरीरको कुनै पनि अङ्गबाट
बाहिरी अङ्गबाट मुख भयो, नाक भयो, दिसा गर्ने ठाउँ भयो, पिसाब गर्ने भयो, योनिद्वारबाट त्यहाँबाट रगत आउने भनेको थिएँ होइन, अनि स्तनमा यदि सानो गिर्खा आएको छ भने त्यो पनि क्यान्सर हुनसक्छ भनेको थिएँ। अनि त्यसपछि हामीले देखिहाल्नुभयो केही चिज निल्नमा पनि गाह्रो हुन्छ, त्यो चाहिँ घाँटीको क्यान्सरहरूको कुरा गर्दैछ उसले अघि। अनि त्यसपछि हामीले मुसा कुनै मुसा या कोठी कुनै ठाउँमा नयाँ आयो, बढ्दै गयो छिटो या पुरानो पनि छिटो बढ्दै गयो अचानक भन्यो भने चाहिँ ऊ हुन्छ, अब क्यान्सर हुने डर हुन्छ। अब आवाज चाहिँ हाम्रो चेन्ज हुने अनि त्यसमा भाँसिँदै जाने भन्छ कि, आवाज भाँसिँदै जाने, खोकी पनि लाग्ने, अनि हाम्रो शरीरमा रगत कम हुँदै जान्छ, अनि के अरे वजन पनि घट्दै गयो भने यो सातवटा जुन चाहिँ हामीले लक्षण अहिले भर्खर भन्यौँ, अस्ति पनि भन्यौँ, त्यो भयो भने चाहिँ हामीले क्यान्सर भएको हो कि भन्ने शङ्का गर्न सक्छौँ है त भाइ बहिनी। अब यो चाहिँ हाम्रो अस्तिको पार्ट भयो र अब आजको पार्टमा जाउँ, अनि आजको पार्ट चाहिँ अलि लामो भएको हुनाले हामी छिटो छिटो पढ्ने कोसिस गर्छौँ र अन्तमा समय भयो भने भाइ बहिनीलाई म भिडियो पनि देखाउनेछु है त। ल अब यो चाहिँ चार्टमा यो मुटुको रोग हेर्नुहोस् है त, आज यो चार्टमा अब हामी के को विषयमा कुरा गर्दैछौँ भने यो रक्त सञ्चार। अब रक्त मुटुले रगत यो सबै शरीरभरि जाने काम गर्छ, पठाउने काम गर्छ होइन, त्यसै कारणले अब मुटुमा रोग लाग्यो भने रक्त नलीमा नि लाग्छ, रक्त नलीमा लाग्यो भने मुटुमा नि लाग्छ। र यसमा आठवटा मुख्य रोगहरू छ जुन चाहिँमा टाउकोमा एक नम्बर मैले टाउको एक नम्बर लेखेछु मस्तिष्क घात होइन, अब म दिमागमा रगत जाने नलीमा बुझियो या रगत फुट्यो भने चाहिँ यो मस्तिष्क घात हुन्छ, यो अहिले हामी डिटेलमा पढ्नेछौँ है। अब दोस्रो चाहिँ हामी अब यो दुई नम्बरको यो दुई नम्बर मुटुमा दुई तिन चार यो दुई तिन चारहरू चाहिँ मुटुमै लाग्ने हो, यस कारणले मैले यहाँ दुई तिन चार लेखेको। अनि हृदयघात जब हृदयमा सप्लाई गर्ने यो रक्त नली बुझ्यो भने चाहिँ हामीलाई हृदयघात हुन्छ होइन, त्यो पनि डिटेलमा पढ्छौँ। र रिम्याटिक हात्ती जो त बाघमुटु रोग पनि मुटु सम्बन्धी नै हो, तर यो हुन त यो पहिला सुरु हुँदा घाँटीबाट सुरु हुन्छ, तैपनि आखिरीमा उपचार राम्रोसँग गरिन भने चाहिँ मुटुमा पनि पुगेर जीवनभरि मुटु रोगी हुन जान्छ। अब यो चाहिँ सानो बच्चाहरू जन्मिँदाखेरि नै के अरे मुटु रोगी भएर जन्मिन्छ, जस्तै मुटुमा प्वाल पर्छ उहाँ उनीहरूको यस्तो अरू मानिसको जस्तो यो जुन भनौँ न पाइपहरू चाहिँ उल्टो उल्टो जोडिएको हुन्छ होइन। अब यस्तो किन भएको होला, कसैको चाहिँ एउटा मात्रै हुन्छ, एउटा मुटुमा प्वाल मात्रै पर्ने, कसैको चाहिँ भएको भर पाइप यता र उता जेल लिएर हुने, अब त्यो बच्चा त निको हुँदैन, जन्मेको बित्तिकै उनलाई अपरेसन नगरे त मरिहाल्छ, त्यस कारणले यो सानो बच्चा चाहिँ अपरेसन गरेको देखिआएको छ होइन। अनि यो सानो बच्चा यस्तो किन हुन्छ भने धेरै जस्तो मम्मीहरूले चुरोट पिउने, अब रक्सी पिउने, लागु पदार्थको सेवन गर्ने, गर्भवती हुँदाखेरि नजोचाइकन औषधिहरू खाने, जस्तै कसैलाई दम छ भने दमको औषधिले पनि यस्तो हुनसक्छ, गर्भवती हुँदाखेरि टाइफाइडहरू हुनुहुँदैन होइन, त्यसको औषधि खाए नि बच्चालाई यस्तो हुन्छ, त्यस कारणले गर्दाखेरि धेरै कारणहरू छ जसले गर्दा बच्चाहरूलाई यस्तो प्रकारको रोग लाग्न सक्छ। अब अर्को छ यो हाम्रो यो पाखुराहरूमा र यस्तो यो भनौँ न के भन्छ यसलाई थाइहरूमा रगत बुझ्यो भने चाहिँ हुने रोगलाई हामी पेरिफेरियल अथवा हात र गोडामा हुने रक्त नलीमा हुने भन्छ, त्यहाँ पनि बुझ्यो भने चाहिँ यो कुन ठाउँमा बुझेको त्यो सबै दुखेर आउँछ, हिँड्दा नि दुख्ने, बस्दा नि दुख्ने हुन्छ, सुन्निने हुन्छ होइन। अब यदि गोडामा तल्लो गोडामा तल्लोको त्यहाँको भेनमा चाहिँ रगत जम्यो भने चाहिँ यसलाई डिप भेन थ्रम्बोसिस भन्छ यो, त्यस कारण त्यस्तो भयो भने एउटा खुट्टा सुन्निएर तातिएर एकदम दुखेर आउँछ, धेरै जस्तो सुतिराख्ने मानिसहरूलाई यो रोग लाग्छ, किनभने अब जस्तै फ्र्याक्चर खुट्टा भाँचेर सुत्नु पऱ्यो, सुकेरी हुँदा सुत्नु पऱ्यो, अपरेसन गर्दा सुत्नु पऱ्यो, अथवा कसैले यस्तो औषधि जस्तै परिवार नियोजनको बच्चा नहुने औषधिहरू खाएको छ भने पनि त्यसले पनि रगत जमाउनलाई जमाइदिने सम्भावना हुन्छ, त्यस्तो प्रकारको हर्मोन थेरापी भन्छ त्यस्तो गर्ने मान्छेलाई पनि यो धेरै बसिराख्ने सुतिराख्ने टेलिभिजन हेर्ने मान्छेलाई पनि यो लाग्ने सम्भावना धेरै हुन्छ, किनभने यो रगत जम्ने हो नि त होइन। अब त्यसपछि चाहिँ अर्को छ एउटा यो एकदम डरलाग्दो इमर्जेन्सी बेला हो, योमा चाहिँ हाम्रो ठुलो पाइप मुटुबाट बाहिर निस्केको पाइप तलतिर गएको छ नि, यो पाइपहरूमा
यदि बुझिन गयो भने त यहाँसम्म बुझिने बेलासम्ममा त हामीले अरूतिरबाट नै केही न केही देखिस सङ्केत देखिसक्यो हुन्छ, यहाँ नै बुझिन जान्छ। र कुनै बेलामा चाहिँ योमा बुझिन गयो भने चाहिँ यो चाहिँ एकदम फुलेर आउने, त्यसलाई एनोरिजम भन्छ। र यसलाई फुट्यो भने चाहिँ यसलाई डिसेक्सन भन्छ। अब यस्तो पनि एकदम डरलाग्दो हुन्छ, मुटु अचानक दुखेर आउने, बेहोस हुने, किनभने भित्र ब्लिडिङ रगत भएको हुनाले यो रोग चाहिँ एकदम छिटोभन्दा छिटो औषधि गर्ने हार्ट एट्याक जस्तै हो। ल अब यहाँ हेर्नुहोस् है त, यो हामीले फोक्सोमा पनि रगतको नली गइरहेको छ, त्यस कारण फोक्सोमा नि केही कारणवश रगतको नली बुझिन गयो भने चाहिँ यो हाम्रो पल्मोनरी इम्बोलिजम भन्ने रोग लाग्छ होइन। यो पनि एकदम डरलाग्दो हो, तुरुन्त अपरेसन गर्नुपर्ने हुन्छ, खोल्नुपर्ने हुन्छ। त्यस कारणले सास फेर्ने ठाउँ हो हाम्रो, त्यस कारणले योमा पनि एकदम ध्यान दिनुपर्छ भाइ बहिनी। अब म यो यसलाई यहीँ राख्छु है भाइ बहिनीहरू, किनभने हामीले अब आजको चाहिँ तपाईँलाई मैले देखाएँ यो र यो पढ्न जाँदैछौँ। ल म हृदयघातबाट सुरु गर्छु, अब स्लाइडमा हेर्नु होला है त। अब यो अघि भर्खरै मैले देखाइसकेको चार्ट हो भाइ बहिनी। अब के कारणले बुझिँदो रहेछ त रक्त नलीहरू र यो यस्तो प्रकारको रक्त नली सम्बन्धी मुटु सम्बन्धी रोग लाग्छ भन्दाखेरि धेरै जस्तो चाहिँ बोसो, हामीले धेरै खानेकुराहरू चिल्लो चाल्लो खाने होइन, गलत खानाहरू खाएपछि अब आजभोलिको कुनै पनि मासु के अरे तेलहरू घिउ राम्रो हुँदैन, त्यसले गर्दा त्यो जम्यो भने रगतमा अब सेतो रगत छ रातो रगत छ त्यसमध्ये दुईवटामा कुनै पनि जम्न सक्छ, तर रातो रगत अलिक खतरा हुन्छ सेतोभन्दा है त, किनभने सेतो रगत एकछिन जमेर आफै पग्लिन्छ, रातो रगत आफै पग्लिँदैन। अब कहिलेकाहीँ हावा हामीले हस्पिटलमा जाँदाखेरि नर्स दिदीहरूले सलाइन पानी दिँदाखेरि यो हेरिराख्नुहोस् है राम्रोसँग हेर्नुहोस् है, यति आएपछि बोलाउन आउनु भनेको सुन्नुभयो होला, त्यस्तो बेलामा किन होला भन्दाखेरि पानीसँगै सबै हावाभित्र गयो रक्त नलीमा भने त्यो पछि गएर रक्त नलीलाई हावाले बुझाइदिएर त्यो व्यक्तिको फोक्सोमा अड्केर तुरुन्तै मर्न सक्छ है। त्यस कारणले गर्दाखेरि यो हावा क्यान्सरको कोषहरू नि त डुल्दै जाने हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा क्यान्सर लाग्न जान्छ, त्यस्तो बेलामा पनि बुझिन सक्छ। चुरोटमा निकोटिन भन्ने हुन्छ, त्यो कालो टार खैरो भएर त्यो रगतको नलीमा गएर जम्दै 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 लास्टमा गएर त्यसले पनि बुझाइदिने कारण जुन अङ्गमा पनि यसले चाहिँ यो धेरै चुरोट पिउने मानिसहरूको निकोटिनले चाहिँ बुझाइदिन्छन् रगत नली। अब परजीवी अस्ति मैले भने तपाईँलाई अरू त त्यति यताउता जाँदैन, के अरे नाङ्ले जुगा र कहिलेकाहीँ अङ्कुशे जुगाको अन्डा चाहिँ दिमागतिर अन्ततिर डुलिन्छ कि, त्यस्तो कारणले पनि गर्न सक्छ भन्न खोजेको। अब तपाईँहरूले अस्थिको नसर्ने रोगकै कारणहरू यहाँ छ, जस्तै हामी नचलिकन निष्क्रिय टिभी भिडियोहरू ल्यापटप हेरेर बस्ने, चुरोट होइन, अनि रक्सी यस्तो लागु पदार्थको दुर्व्यसन गर्ने, अनि हामीले आफ्नो शरीरलाई वास्ता नगरेर मोटो भए पनि खाना अझै धेरै धेरै खाने है, अस्वस्थकर खाने, उमेरले अब 40 वर्ष पुगिसक्यो अलिकति उमेर ढल्किँदै गयो भने पनि रक्त नलीहरू साह्रो हुँदै जान्छ, पहिलाको जस्तो नरम फ्लेक्जिबल हुँदैन, त्यसले गर्दा पनि मुटुको रोगहरू लाग्न सक्ने सक्छ। मानसिक चिन्ता त झन् एकदम प्राइम कारण नै हो, अनि बाबाआमाबाट बच्चामा सर्ने जुन हाम्रो के भन्छ विकृत कोषहरू हुन्छ नि होइन, अब कोही मानिसहरू नकारात्मक तरिकाको हुन्छ, जहिले नि रिसाइराख्ने होइन, घमण्डीहरू, त्यस्तो मान्छेलाई पनि मुटुको रोग लाग्ने धेरै सम्भावना छ भाइ बहिनी। अब मुटु र रक्त नलीलाई हामीले अघि छुट्टायौँ, यो तिनवटा हामीले आज पढ्नुपर्ने होइन। अब त्यसमा म अब हृदयघातबाट सुरु गर्छु। मुटुको रोग भनेको चाहिँ अब तपाईँहरूले कोरोनरी आर्ट्री भनेको दुईवटा राइट र लेफ्ट भन्ने दुईवटा धवनी भन्छ कि के भन्छ यसलाई होइन, हामी त यसलाई आर्ट्री भन्छौँ होइन, त्यसमा चाहिँ रगतहरू या बोसो जम्यो भने चाहिँ मुटुको रोग लाग्छ हेर्नुहोस् है त। अब जब यहाँ बोसो र रगत जम्छ त्यसपछि कसरी चाहिँ मुटुभित्र रगत जान सक्छ, मुटुले अक्सिजन पाउन सक्छ अनि पोषण पाउन सक्छ होइन, त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीले मुटुको हृदय घात अथवा हार्ट एट्याकलाई 3 भागमा बाँडेछौँ हामी, कतिसम्म बन्द हुँदो रहेछ त यो भएको रहेछ भनेर चाहिँ त्यो अनुसार हामीले 3 भागमा बाँडेछौँ। अब पहिलो हृदय भनौँ न प्री हार्ट एट्याक चाहिँ 40 र 70% पाइप चाहिँ यो कोरोनरी आर्टरी बन्द भएको अवस्थामा चाहिँ यो पहिलो आउँछ होइन,
त्यसपछि 90 देखि 100 जति नै बन्द भइसकेको छ हेर्नुहोस् है त्यस्तो बेलामा त त्यो मानिस कहिलेकाहीँ त तुरुन्तै मर्ने म्यासिभ हार्ट एट्याक भन्छ सम्भावना हुन्छ अब त्यसपछि फेरि एकपल्ट हार्ट एट्याक भइसकेपछि अन्तिम हार्ट एट्याक भनेको चाहिँ यो मुटु यो पोस्ट हार्ट एट्याक र मायोकार्डियल इन्फार्क्सन भनेको मायो भनेको मुटु हो होइन मायो भनेको मासु हो कार्डियल भनेको मुटु हो इन्फार्क्सन भनेको मरेको अवस्था हो त्यस कारणले जहिले पनि तपाईँहरूले सुन्नुभयो होला तेस्रो हार्ट एट्याक भयो भने त्यो मान्छे बाँच्दैन भनेको कारण के हो भने एकपल्ट हार्ट एट्याक हुँदा ए 3 भागमा 1 भाग मर्छ अङ्ग अनि अर्को पालीमा फेरि अब 60% मर्छ होइन त्यो प्लस गर्दाखेरि अर्को पालीमा अर्को 30 भन्दा त 90% मुटु मरिसकेको हुन्छ त्यो मान्छे कसरी बाँच्छ तपाईँहरू आफै नै के अरे केस गर्नुहोस् है त भाइ बहिनी अब पहिलो हार्ट एट्याकमा प्री हार्ट एट्याक यसलाई एन्जाइना प्याक्टोरिस पनि भन्छ 60-70% मात्रै बुझिएको अवस्थामा चाहिँ यो पहिला अरू बेला केही पनि थाहा हुँदैन खालि हामीले अलि धपडी गरेर कामहरू गर्दा उकालो चढ्दा रिसाउँदा दौडिँदा होइन अब यौन सम्पर्कहरू यस्तो गर्दाखेरि चाहिँ अचानक छाती कसेर आउँछ दुख्या दुख्या जस्तो लाग्छ तर अब एकछिन आराम गर्नुभयो 10-15 मिनट भयो नि त्यो जान्छ अनि त्यो गइसकेपछि मान्छेहरूले के भन्छ आ केही पनि होइन भनेर वास्ता गरेन भने के हुन्छ तपाईँ फेरि पछि भोलि त्यो व्यक्ति चाहिँ मेन हार्ट एट्याकमा जान्छ अब यो कोरोनरी अब यो हो हाम्रो बुझिएको होइन हामीले यो कोरोनरी एन्जियोग्राम भन्ने एउटा टेस्ट पाउँछ त्यसमा हामीले औषधि हालेर हुन त यो एक्सरेमा देख्दैन अरू बेला त्यहाँ औषधि हालेपछि मात्रै नसाहरू देख्छ र यहाँ बुझेको देखिन्छ अब यो बुझेको छ भनेर थाहा पाइहाल्यो भने त्यो व्यक्तिले चाहिँ तुरुन्त एन्जियोप्लास्टी भन्ने गर्छ होइन अब त्यो गरिसकेपछि चाहिँ के हुन्छ भने अब यहाँ काट्नु पर्दैन यहाँ पा यो भने काखीको पाइप र नली र खुट्टाको यो ग्रोइन भन्छ नि हाम्रो काखको न के अरे नलीबाट हामीले यो प्रकारको पाइप छिराउँछ होइन अनि त्यसपछि त्यो बुझेको ठाउँलाई चाहिँ खोल्छ यसलाई एन्जियोप्लास्टी भन्छ जो चाहिँ भाग्यमानी छ यति मात्रै गर्नुपर्छ अब मुख्य हार्ट एट्याकमा चाहिँ तपाईँ देखिहाल्नु 90-100% बन्द भएपछि त्यो मान्छेलाई एकदम साह्रो छाती दुख्ने होइन अब यहाँ फोटो देखाएको छ बुलडोजर किन देखायो भने यो मान्छेलाई जसलाई यस्तो हुन्छ है छाती यति कसिन्छ र छातीमा चाहिँ बुलडोजर हिँडे जस्तो दुख्छ अरे के त्यस कारणले बुलडोजरको नक्सा दिएको भाइ बहिनी अनि यहाँ अब केही उहरू छ होइन छाती यसरी दुखेर आउने त्यो पीडा चाहिँ यस्तो रे देब्रेतिर मुटु देब्रेतिर छ देब्रेतिर सर्दै जाने घाँटीतिर पनि मासतिर त के भन्छ गिजातिर पनि दुख्दै जाने सास पनि एकदम गाह्रो हुने रिङ्गाटो लाग्ने पसिना खलखल आउने वाक वाक लाग्ने कतिले बान्ता पनि गर्छ हात खुट्टा लाइक लुलुक हुन्छ त्यही ढल्छ पनि है अब यो दुख्दाखेरि यसरी माथितिर गएर देब्रेतिर जान्छ कि पछाडि पनि यसरी बिच भागबाट देब्रेतिर जान्छ अब जो यदि छिट्टो गऱ्यो भने चाहिँ हाम्रो मुटु के भन्छ बिग्रिनबाट बच्छ जस्तै तपाईँले देखिहाल्नु भयो अघि हार्ट एट्याक हुँदाखेरि यहाँ बुझियो अनि यति 1 घन्टामै यति असर परिसकेछ होइन यति यो पर्पल कलरको चाहिँ यति असर पऱ्यो अरे अब 4 घन्टामा यति असर पऱ्यो 8 घन्टामा यति असर पऱ्यो है त्यस कारणले हामीले के गर्नुपर्छ भने यस्तो अवस्थामा यदि कोही सास नफेरिकन बसेको देखेछ भने चाहिँ गएर छिटो छिटो सास दिने अनि माथिबाट मुटुमा सास दिने सकेसम्म त्यो कन्टिन्यू गरिराख्ने जबसम्म उसले आफैले सास फेर्दैन बचाउन सकिन्छ अनि एम्बुलेन्स बोलाएर या त्यसै पनि आफूले ट्याक्सी स्याक्सीमा हालेर लान सकिन्छ बोकेर लान सकिन्छ यदि 90 मिनटभित्र हाम्रो सेलमा केही अक्सिजन हुन्छ हामीले त्यो बुझिएको ठाउँ उगरिहाल्न सक्यौँ भने हटाइहाल्न सक्यौँ भने चाहिँ त्यो मान्छे बाँच्ने सम्भावना हुन्छ जस्तै अब बाइपास सर्जरी भन्छ धेरै जस्तो यहाँ बुझेको छ अब यो ठाउँ बुझेपछि चाहिँ यहाँ खुट्टाको नलीको एउटा भाग निकालेर त्यसलाई चाहिँ यहाँबाट त्यसको ठक्क बुझेको मुनिबाट माथि त्यहाँ जोडेको छ यसलाई बाइपास भनेको यसलाई पास गरेर यता जो योबाट यो गऱ्यो भने यो हाम्रो चाहिँ यो ओपन गरेको छ हेर्नुहोस् है अघि फर्स्ट स्टेजमा ओपन थिएन अहिले अब ओपन गर्नु पऱ्यो सेकेन्ड स्टेजमा त्यस कारणले मान्छेको जान बचाउनलाई यस्तो पनि गर्नुपर्छ भाइ बहिनी अब अन्तिम हार्ट एट्याकमा चाहिँ के हुन्छ भने अब यो मान्छेको मांसपेसी मुटुको मांसपेसीमा अक्सिजन खाना नपुगेर मांसपेसी सबै मरिसकेको हुन्छ है त्यस कारणले उसको मुटुको धड्कन हेऱ्यो भने एकदम तलमाथि भइरहेको हुन्छ अरू मान्छेको जस्तो जस्तै 1 मिनटमा 70-80 100 पनि हामी 1 मिनटमा मान्छौँ
तर त्यो मान्छेको चाहिँ कहिले चाहिँ 60 तिर पुग्ने कहिले 120 140 पुग्ने त्यसरी तलमाथि किनभने मुटुले राम्रोसँग पम्प गर्न सक्दैन रिङ्गाटो लाग्ने सधैँ कमजोर हुने छाती दुख्ने अक्सिजन नपुगेर बेहोस हुने है अनि एकदम अब बिस्तारामै बसिराख्नुपर्ने कामै गर्न नसक्ने अब यस्तो अवस्थामा पनि हाम्रो केही उपचार छ हैन त्यसमा पेसमेकर भन्ने एउटा मेसिन राख्छ जसले गर्दाखेरि चाहिँ त्यो व्यक्तिलाई को मुटुलाई चलाउन मद्दत गर्छ बिजुलीको झड्का दिन्छ जसले गर्दा त्यो मुटुले चाहिँ ढक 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 गर्न सक्छ हैन त्यसकारणले यो पेसमेकर चाहिँ हामीले राख्ने बेलामा 5 वर्षकोलाई राख्ने हो अनि यो 5 वर्षपछि फेरि अर्को फेर्नुपर्छ आजभोलि चाहिँ नयाँ नयाँ तरिकाको आएको छ यदि यो यसको कामको अवधि सिद्धियो भने उसैले नै मुटुलाई मसाज दिन सुरु गर्ने टाइपको हो नभए त सिद्धियो अनि बन्द भयो मान्छे त मरिरहेको हुन्छ तर यसमा नयाँ किसिमको मर्दैन यहाँ एउटा सिग्नल आउँछ र उसले उसको यो मेसिनले आफैले मसाज गर्न सुरु गर्छ मुटुलाई अनि सिग्नल आएपछि मानिसहरूले थाहा पाउँछ अब यो भयो अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब त्यो काम नगरेपछि त्यो मुटु फेर्नुपर्ने हुन्छ अब अरूको मुटु कसको अब एउटा मात्रै मुटु छ सबैले कसले दिन्छ र एक्सिडेन्ट भएको मानिसहरू कोही यस्तै के अरे मृत्युदण्डमा बसेकाहरूले दिन्छ अनि त्यसपछि चाहिँ जो मान्छेलाई मिल्छ रगतहरू त्यसरी मुटु चाहिँ उयो बाबुको आफ्नो मुटु चाहिँ यस्तो छ उसले नयाँ मुटु पाएको यस्तो प्रकार तर भाइ बहिनीहरू यस्तो अवस्थासम्म पुग्नुभन्दा पहिले नै हामीले चाहिँ यसलाई रोकथामको उपाय नै अप्नाउनु राम्रो हो किनभने यो धेरै लाखौँ लाखको कुरा हो ल बाथमुटु रोग भनेको अब तपाईँले देख्नुभयो यहाँ यो पनि खास त पहिला यो स्ट्रेप्टोकोकस ए भन्ने जीवाणुले गर्ने हो घाँटीमा सङ्क्रमण गर्छ हामीलाई टन्सिल हुन्छ घाँटी दुख्छ स्वर भासिन्छ त्यही नै हो त्यही नै किराले गर्दाखेरि भएको र हामीले यसलाई वास्ता गरेनौँ अब पहिलो त्यही घाँटी दुख्दा दुख्दै औषधि पानी गऱ्यो भने 99.9 भनेको झन्डै 100% नै उपचार हुँदो रहेछ तर यदि त्यसमा ए यो त केही नै हुँदैन घाँटी के भने रेडियोमा नि सुन्नुहुन्छ नि तपाईँहरूले के त घाँटी दुख्यो आमा भन्छ भने आमाले केही हुन्न तातो पानी खाऊ भन्ने हो यही नै रोग हो अनि के भन्छ अरे तातो पानी खाएर त निको हुने होइन यो त किरा मार्नै पर्ने हुन्छ होइन त्यस कारण औषधि खाएर यसलाई किरा माऱ्यौँ भने चाहिँ हामी दोस्रो स्टेजमा पुग्दैनौँ अनि दोस्रो स्टेजमा चाहिँ हामी जोर्नीमा हाड जोर्नीमा पुग्छ र त्यो मान्छे ज्वरो आउनेदेखि लिएर अन्य के अरे लक्षण पनि अहिले अर्को स्लाइडमा छ भाइ बहिनीले हेर्नु होला है अनि त्यसपछि लास्टमा चाहिँ यदि त्यसमा पनि औषधि पानी गरेन भने चाहिँ मुटुमा मुटुको सबै भित्तादेखि लिएर भल्भहरू सबै कमजोर भएर जान्छ र जीवनभरि मुटु रोगी हुन जान्छ त्यो नानी या बाबु अब सानै उमेरदेखि है त र पहिला घाँटी दुखेको उयो टन्सिल बढेको हेर्नुहोस् त ऊ रातो देखेको छ होइन त्यसपछि नि औषधि गरेन भने अब जोर्नीमा गयो उसलाई जोर्नी दुख्ने ज्वरो आउने अनि नङहरू फुल्ने यो ऱ्यासेसहरू यो के भन्छ बिबिराहरू आउने घाउ हुने हुन्छ हेर्नुहोस् है त अब त्यसपछि पनि औषधि पानी गरेन भने तेस्रोमा गएर भाल्भहरू मसल सबै बिग्रिने हुन्छ अब त्यस्तो भयो भने के हुन्छ त जीवनभरि रोगी हुन्छ केही अरू साथीभाइहरू कोही बच्चाहरू देखे होला भाइ बहिनीहरूले अरू साथीभाइ जस्तो उफ्रेर दौडेर हिँड्न नसक्ने कुनामा बस्ने पहेँलो भएर एकदम कमजोर जस्तो देखिने त्यस्तो बच्चाहरू चाहिँ यो यस्तो रोग लागेको भन्छ पछि धेरै बाँच्न पनि सक्दैन तिनीहरू राम्रोसँग औषधि पानी गरेन भने यस्तै टिनेजरतिर जस्तै 17-18 वर्षतिर नै हार्ट फेल भएर मर्न सक्छ अब बिरामीले जीवनभर औषधि खानुपर्छ 21 दिनमा सुई लाउने कारण के हो भने उसलाई उसको के रोग प्रतिको प्रतिरोधात्मक शक्ति बढाउने के किटाणुहरूले नलागोस् भनेर अब यतिकै हो जीवनभरि अब यो मस्तिष्क घात भन्ने छ होइन अब यसलाई ब्रेन एट्याक पनि भन्छ स्ट्रोक पनि भन्छ कार्डियो के भन्छ अरे सेरेब्रो भास्कुलर एक्सिडेन्ट पनि भन्छ धेरै नामहरू छ अब हाम्रो दिमागमा गएको न जुन चाहिँ हाम्रो छ नि रक्त नलीमा के बुझ्यो या रगत बग्यो भने चाहिँ मस्तिष्क घात हुन्छ अब त्यो दुईवटा कारण छ भनेर यहाँ लेखेको एउटा चाहिँ रगत बुझेर बोसो बुझेर एउटा चाहिँ रगत के अरे ब्लिडिङ भएर अथवा रक्तस्राप भएर होइन दुईवटा थरी छ अब बोसोहरूको कारण त सबैको एउटै हो होइन तपाईँले अघि नै भनिरह खाना राम्रो नखाने एक्सर्साइजहरू नगर्ने बोसो भएको खानेकुरा खाने त्यस्तो व्यक्तिहरूलाई हुन्छ होइन कोलेस्ट्रोल हाई भएपछि बोसो हुन्छ त्यो भयो अब यसको कारणहरू यहाँ 20% त मुटुकै कारणले हुन्छ किनभने
मुटु राम्रोसँग बिग्रे काम गर्दैन, भल्भ राम्रो छैन, मुटुको भित्ता राम्रो छैन भने उसले पम्प गर्न सकेन भने रगत माथि दिमागमा मस्तिष्कमा पुग्न सक्दैन। त्यस त्यो कारणले पनि 20% चाहिँ यो स्ट्रोक हुने मस्तिष्कघात। अब दिमागमा जाने रक्त नलीमा बोसो बुझेर एउटा कारण भयो भने अब रगत जम्ने है, हावा भने अघि मैले भने जस्तो हावा सुर्तिजन्य पदार्थहरू निकोटिनले पनि बुझाइदिने, अब यस्तो मात्रै भयो भने चाहिँ बोसो मात्रै छ भने यो फेरि अघिको जस्तै यहाँनिरबाट पाइपबाट एउटा बेलुन जस्तो यो पठाएर त्यो बुझिएको ठाउँलाई चाहिँ खुलाइदिन्छ यसमा चाहिँ। तर यसमा अपरेसन गरिहाल्नु पर्दैन, यो थरी थरीको हुन्छ, कसैलाई चाहिँ औषधि दिएर पनि गर्न सक्छ। अब अर्को चाहिँ रक्त नली फुटेर हेर्नुहोस् है त, अब माथि गएको फुटेपछि यो एरिया हो सबैतिर रगत जम्छ अनि त्यहाँदेखि कहाँ उसले पछाडिको ठाउँले त रगत पाउँदैन। अब यो यसको कारणहरू छ। अब रगत नली किन फुट्छ त भन्दाखेरि अब एक्सिडेन्ट भएर या कसैको उच्च रक्तचाप छ होइन, त्यो त्यो नली फुट्छ हाई ब्लड प्रेसर भएर। अब रक्त नली नै आफै कमजोर, बालबच्चादेखि नै जन्मिँदा पनि कसैको नसाहरू चाहिँ कमजोर हुन्छ, नलीहरू कमजोर हुन्छ, त्यसले गर्दाखेरि पनि रक्त नली फुट्न सक्छ होइन। अब कोही कोहीको रगत बग्ने रोगहरू हुन्छ, जस्तै एनिमिया भन्छ, जस्तै लिभर कलेजोमा बिग्रेको छ भने उसलाई रगत बग्ने रोग हुन्छ, त्यो दिमागमा पनि बग्न जान सक्छ होला। अनि ब्रेन ट्युमरहरू भएको छ भने यस्तो खालके के भन्छ यो तरिकाबाट स्ट्रोक हुने, मस्तिष्क घात हुने सम्भावना हुन्छ। अब सिटी स्क्यान गरेर हेर्दाखेरि थाहा हुन्छ भाइ बहिनीहरू, रगत बुझेको छ भने अँध्यारो देखिएको छ होइन, र यो यो एरियामा अक्सिजन पाएन। अब के अरे रगत रक्तस्राव भएको छ भने सेतो देखिएको छ सिटी स्क्यानमा देखाएको। यो चाहिँ फेरि घरिघरि गर्नुपर्छ, 12 घन्टा 14 घन्टा त्यसरी गरिराख्नुपर्छ है त, किनभने सिटी स्क्यान एउटा रिपोर्टले हामीले एउटा फाइनल भन्न सक्दैन। 12 घन्टा 24 घन्टा पछि कस्तो कस्तो रिपोर्ट आउँछ त्यो अनुसारको औषधि पानी हुन्छ। अब हाम्रो मस्तिष्क घात हुँदा साधारण मात्रै पनि हुनसक्छ र एकदम गम्भीर पनि हुनसक्छ। यो अब साधारण हुँदाखेरि त्यो अचानक कोही मान्छे बसिराख्दाखेरि नै एकातिरको भाग चाहिँ, यो चाहिँ खास चलेको र यो नचलेको है त, यो हाँस्दाखेरि एकातिर मात्रै मुख गएको छ नि, आँखा अलिक सानो भएको छ, यो भएको छैन भनेको यताको चलेको यताको नचलेको। त्यस कारणले अचानक एउटा भाग चाहिँ मुख मात्रै नभएर हात र त्यही त्यही पाटाको खुट्टा पनि लुलो हुन जान सक्छ होइन, अचानक टाउको दुख्न पनि सक्छ उस त्यो व्यक्तिलाई। अनि बोल्न, अब बोल्न खोज्दा, बोलाउन खोज्दा, हेर्न खोज्दा, चल्न खोज्दा चल्न नसक्ने हुन्छ। तर कसै कोही कोहीलाई चाहिँ अचानक ढ्याङ्गै लडेर जान्छ, अब एकैचोटि बेहोस हुन्छ है। अनि त्यस कारणले यसको लक्षणहरू हेरी हेरी छ। अब एकपल्ट भिडियो हेर्ने कि भाइ बहिनी, भिडियो हेर्ने कि, मैले छोटो भिडियो यो यो मस्तिष्क घातको बारेमा। Now he's been wanting to put garlic chives in everything. Well, not everything. Dad, side of your face is drooping. Mom? It's probably nothing. Dad, are you okay? You're slurring. Why are you slurring? Raise your arms up in the air for me. Dad, are you okay? Gracie, call 911. I just... Honey? Oh, Dad! Tim! I'm gonna need an ambulance to someone for Tim! Tim, look at me, Gracie. Tell them to hurry. Tim, look at me. Look at me, Tim. Mom, what do I do? I don't know. I think he's having a stroke. I think my dad is having a stroke. Tim, what's going on, baby? My husband. He. I think he's cold. Are you cold, honey? Are you cold? Okay. Gracie. See, Gracie's gonna come, sweetheart. We're just gonna go. We're just gonna go in the ambulance right now. We're gonna go to the hospital. Okay? Okay. I'm right here. I'm right here. Gracie, meet us there. I'm right here. I'm right here. Okay. Okay, here we go. You just stay right here. You just stay and breathe. Huh? Just breathe. Tim? Tim? Yeah? No, I'm not going to अथवा मस्तिष्क घातको। अब त्यसमा के बुझ्नुभयो त तपाईँले? मस्तिष्क घात भएको व्यक्तिहरूलाई सकेसम्म छिटो स्वास्थ्य सेवा केन्द्र पुर्याउनु पर्छ। त्यसमा पनि सानोतिनो होइन, यो चाहिँ एकदम
न्युरो हस्पिटलमै पुऱ्याउनु पर्छ, यो न्युरोलोजिकल प्रब्लम हुन्छ होइन, त्यस कारणले अरू हस्पिटलले गर्न सक्ने कुरा छैन। अब हेर्नुहोस् त, अघि त्यो मान्छेलाई मस्तिष्कघात भयो अरे, अब मस्तिष्कघात भइसकेपछि 10% मानिसहरू चाहिँ सम्पूर्ण तरिकाबाट निको हुने चान्स हुन्छ, अनि 25% चाहिँ अपाङ्गता, जस्तै आधा जस्तै होइन आधा प्यारालाइसिस भएर पनि एक्सर्साइज यताउता औषधि गरेर राम्रोसँग निको भएर पनि हिँड्छ भने, कोही चाहिँ जिन्दगीभर आधै प्यारालाइसिस भएर बस्ने पनि हुन्छ होइन। अब त्यसपछि फेरि कोही कोही त फेरि ह्विल चेयरमै बस्ने, माथिदेखि तलसम्मै नचल्ने, कोही यस्तो दुई प्रकारको हुन्छ, एउटा चाहिँ आधा भाग नचल्ने, एउटा चाहिँ सम्पूर्ण भाग नचल्ने। अब यहाँ एउटा बिरामी देख्नु भएछ कोमामा गएको है, कोमामा जाने भनेको चाहिँ त्यो रगत भनौँ या बुझेकोले त्यो कति एरिया दिमागको कति एरिया असर गर्यो त्योमा भर पर्छ, यो मान्छे कोमाबाट फर्केर आउँछ या आउँदैन भन्ने। अब रगत बगेको छ भने त्यो कति एरिया चाहिँ त्यो रगतले असर पार्यो, अब त्यसलाई अपरेसन गरेर त्यो रगत निकालेपछि पनि त्यसको असरहरू बसिरहेको हुन्छ। कहिलेकाहीँ बुढो बुढी बुढाबुढी मानिसहरू चाहिँ कोमाबाट फर्केर आउँदैन, तर तन्देरी मानिसहरू छ 40-50 वर्षसम्म छ भने पनि हामीलाई आश हुन्छ फर्केर आउन सक्छ भन्ने। अब जीवनभर ह्विल चेयरमा बस्ने, सधैँ अर्काको मद्दतले खानुपर्छ, त्यस कारणले अब यहाँ 40% 25 र 10 भनेको चाहिँ बाँकी प्रतिशत कहाँ गयो होला त भाइ बहिनीहरू, सायद उनीहरूको चाहिँ मृत्यु भयो होला। त्यस कारण यो चाहिँ एकदम डरलाग्दो रोग हो। अब यसपछि चाहिँ हामीले के गर्न सकिन्छ भने, अब उसलाई पुनर्स्थापना गर्नलाई रिहाबिलिटेसन भन्छ, त्यहाँ एक्सर्साइजहरू गराउनु, एक्सर्साइज एकदम इम्पोर्टेन्ट छ, पोजिटिभ माइन्ड, मनमा चाहिँ जहिले पनि म निको हुन्छु भन्ने होइन, एक्सर्साइज गर्ने इच्छा नै त्यो म निको हुन्छु भनेर त आउँछ नि होइन र, त्यस कारणले गर्दा एकदम म निको हुन्छु भनेर जति तपाईँले कोसिस गर्नुहुन्छ अब त्यो बिरामीहरूले त्यति नै छिटो निको हुन्छ है। अनि यो एक्सर्साइज एकदम गरिराख्नुपर्ने, अनि हामीले वरिप हाम्रो घरको अरू भनौँ न परिवारको मेम्बरहरूले पनि एकदम मद्दत गर्नुपर्छ, हौसला दिनुपर्छ। अब तपाईँले देखिहाल्नुभयो अब यसको रोकथामको उपायहरू, तपाईँहरूले यो फोटो हेर्नुहोस् है, अनि त्यसपछि रोकथामको उपायहरू लेखेर आफ्नो गुरु गुरुमाहरूलाई देखाउनुहोस्, कसरी स्वास्थ्यकर खाना खानु पर्यो, नियमित व्यायाम गर्नु पर्यो, नियमित डक्टर लाई गएर जचाउनु पर्यो, मोटो भएर बस्नु भएन होइन, खुसी भएर बस्नु पर्यो, यस्तो कुलतहरूबाट रक्सी चुरोट होइन के भन्छ लागु पदार्थबाट टाढा हुनु पर्यो। त्यस कारणले यी सबै चाहिँ हाम्रो रोकथामको उपाय हो, तपाईँहरूले लेखेर देखाउनुहोस् है त भाइ बहिनीहरू। अब यो लास्ट हो, हाम्रो लास्ट स्लाइडमा के भन्नु खोजेको, चुरोट नखानु रे, चुरोट सुरु नै नगर्नु रे के है, रक्सी चुरोट सुरु नै नगर्ने जसले गर्दा हाम्रो मुटुलाई चाहिँ स्वस्थ राख्छ भनेर भनेको छ है त भाइ बहिनीहरू। ल आजको पाठ चाहिँ हामीले सिध्यायौँ होइन, मुटु सम्बन्धी रोग अब यति धेरै छ, तपाईँहरूले देख्नुभयो सबैको मुख्य कारणै के रहेछ भने हाम्रो खानपिनमा ध्यान दिने, हामीले चुरो रक्सीहरू नखाने होइन, एकपल्ट लागिसकेपछि यसलाई निको पार्न एकदम गाह्रो हुन्छ, त्यस कारणले बरु लाग्नै नदिने उपायहरू अप्नाउने। अब अर्को पालि चाहिँ मैले भाइ बहिनीहरूलाई म 23 दशैँपछि आउँछु होइन, अनि त्यस बेला चाहिँ हामीले वातावरण दूषित भयो भने के रोग लाग्छ त भनेर पढ्दैछौँ होइन। अब दसैँको लागि सबैलाई हार्दिक शुभकामना, र अनि बस्ने धेरै नखानुहोस् है, रक्सी पनि के अरे लडीबुडी गर्ने गरेर नपिउने, अब बानी छ भने बिस्तारै छोड्दै जाने, चुरोटको बानी छ भने बिस्तारै छोड्न सकिन्छ, आफ्नो मनले एकदम दृढ भयो भने छोड्न सकिन्छ, मासुहरू चिल्लो चाल्लो नखाने, जो मान्छे धेरै खान्छ छिटो मर्छ, बरु थोरै थोरै खाने जिन्दगीभर खाइराख्ने, मेरो चाहिँ यही चाहिँ सल्लाह छ है भाइ बहिनीहरू। नमस्कार।